नमस्कार, सिद्धार्थ डिजिटल यूट्यूब चैनल में तपाईलाई हार्दिक स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न कन्जुस नगर्नु होला। आज हामी समय सान्दर्भिक विषयवस्तु लिएर आएका छौँ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई सरकारले 18 करोडको गाडी दिने निर्णयपछि सरकार आलोचित भएको छ। सामाजिक सञ्जालमा यसको घोर विरोध भइरहेको छ। जाडोमा एक सर लुगा लगाउन नपाएर र एक छाक टार्न नसकेर कैयौँ जनताको ज्यान गइरहेको देशमा कुन हैसियतले सरकारले राष्ट्रपतिलाई 18 करोडको गाडी दिने निदो गर्यो? सामाजिक सञ्जालमा यसको घोर विरोध भइरहेको छ। हास्य टेली श्रृङ्खला भद्रगोलका चर्चित हास्य कलाकार कुमार कट्टेलले आफ्नो फेसबुक पेज मार्फत राष्ट्रपति विद्यादेवी भण्डारीलाई यस्तो प्रतिक्रिया दिएका छन्। सम्माननीय राष्ट्रपतिज्यू, म नेपाल र नेपालीलाई माया गर्ने एक नेपाली हुँ। आज 18 करोडको गाडी किन्ने विषयले हजुरको जताततै विरोध भइरहँदा मलाई हजुरको लागि एउटा पत्र लेख्न मन लाग्यो। जुन देशका नागरिकहरू औषधि उपचारको अभावमा मरिरहेका छन्, पोषणयुक्त खाना खान नपाएर हजारौँ बालबालिका कुपोषणको शिकार भएका छन्, त्यो देशको राष्ट्र प्रमुखको हैसियतले हजुरलाई कसरी 18 करोडको गाडी चढ्न मन लागेको होला सोध्न चाहन्छु। समृद्ध देशका राष्ट्र प्रमुखहरू पैदल हिँडेर कार्यालय गएको, साइकल चढेर हिँडेको त हजुरले पनि संसारमा सुन्नुभएकै होला। राष्ट्रपतिज्यू, आज नेपालकी छोरी श्रृङ्खला खतिवडा विश्व सुन्दरी प्रतियोगिताको मञ्चमा विश्वमा नेपाल चिनाउँदैछिन्। बलात्कारपछि निर्मम हत्या गरेकी स्वर्गीय निर्मला पन्तका बुबा यो देशमा न्यायको भिख माग्दा माग्दै मानसिक सन्तुलन गुमाउन पुगेका छन्। हजुर यी दुई छोरीहरूको विषय बारेमा पक्कै पनि जानकार हुनुहुन्छ होला। हजुर त नेपालको राष्ट्र प्रमुख अनि सम्पूर्ण नारीहरूको आमा समान हुनुहुन्छ। तपाईँकी छोरी निर्मला पन्तको निर्मम हत्या गर्ने हत्यारा पक्रन र उसको परिवारलाई न्याय दिलाउन एउटी आमाको नाताले तपाईँले पहल कदमी लिनुपर्ने होइन र? दिनानुदिन तपाईँकी छोरीहरू बलात्कार भइरहँदा कुन खुसियालीमा 18 करोडको गाडी चढ्न मन लागिरहेछ राष्ट्रपति? तपाईँकी छोरी श्रृङ्खला खतिवडालाई विश्व सुन्दरीको ताज पहिराउन विश्वभरिका नेपालीहरू लागिरहँदा तपाईँ चाहिँ के गरिराख्नु भएको छ राष्ट्रपतिज्यू? त्यसैले अहिले 18 करोडको गाडी चढ्नुको साटो स्वर्गीय निर्मला पन्तको परिवारलाई न्याय दिलाउन र विश्व सुन्दरीमा श्रृङ्खला खतिवडालाई जिताउन तपाईँ लाग्नुभयो भने सबैभन्दा ठुलो जित तपाईँको हुनेछ राष्ट्रपतिज्यू। बरु त्यो 18 करोडले स्वर्गीय निर्मला पन्त र श्रृङ्खला खतिवडाको नाममा 9-9 विद्यालय बनाइदिनुभयो भने पढ्न नपाएका तपाईँका धेरै छोराछोरीले पढ्न पाउनेछन्। त्यो खुसी त तपाईँले अरबौँ रुपियाँमा पनि किन्न सक्नुहुन्न राष्ट्रपतिज्यू। महान त त्यो हुन्छ जो आफ्नो लागि होइन अरूको लागि बाँच्छ। तपाईँसँग पनि यो अवसर छ, खेर नफाल्नुहोला। उही नेपाल र नेपालीलाई माया गर्ने तपाईँको छोरा कुमार कट्टेल। तपाईँले आजको विषय कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह तलको कमेन्ट बक्समा दिनुहोला र हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट म गोविन्द बस्नेत पनि बिदा हुन्छु। नमस्ते।